अभ्यास गर्दैछौँ किनभने हिजो अब सङ्घ हिजो पनि थियो र स्थानीय निकाय हिजो थियो हैन अहिले तह भएको छ त्यसकारण चाहिँ त्यो बीचको नयाँ एउटा नौलोपन भनेको र संघीयताको एउटा मौलिक रूप भनेको प्रदेश हो र प्रदेशले आफ्नो चाहिँ काम कारबाही र गतिविधि अहिले अगाडि बढाइरहेको छ र हाम्रो यो पहिलो संघीयताको चाहिँ अभ्यास भएको हुनाले खास गरी संविधानले व्यवस्था गरे अनुसारको चाहिँ प्रदेश सभाले आफ्ना जे नियम कानुनहरू बनाउनु पर्ने थियो ती कानुनहरू बनाएर अगाडि बढिराखेको छ त्यसका अतिरिक्त जनताको सेवा गर्ने र विकाससँग सम्बन्धित र समृद्धिसँग सम्बन्धित भएर प्रदेश सरकार अगाडि बढिरहेको छ र प्रदेश सभा अगाडि बढिरहेको छ। जस्तो यो संघीय संरचना अन्तर्गत अब पहिलोचोटि बनेको उसमा चाहिँ जुन जनताको जुन लगाव जुन केन्द्रीय सरकारतिर थियो अहिले प्रदेश सरकारतिर त्यति नभएको जस्तो हैन प्रत्यक्ष जनताको चाहिँ प्रदेश सरकारसँग चाहिँ धेरै कनेक्टिभिटी नहुने जस्तो देखिएको छ नि यसको बीचको अन्तरलाई चाहिँ तपाईहरु कसरी पुर्दै हुनुहुन्छ? मलाई चाहिँ ठ्याक्कै त्यस्तो लाग्दैन तपाईले भने जस्तो किनभने प्रदेश सरकार अझ खास गरी स्थानीय तहसँग प्रत्यक्ष र जनतासँग निरन्तर संवाद र निरन्तर प्रत्यक्ष रूपमा सबभन्दा सहज रूपमा जनताकोमा जाने र जनता पनि सहज ढङ्गले प्रदेशमा पुग्ने अवस्था चाहिँ अहिले प्रदेशमा छ त्यसकारणले गर्दाखेरि यो दूरी कायम छ भन्ने कुरा चाहिँ म मान्दिनँ तर हामी एउटा नयाँ अभ्यासमा भएको हुनाले संघीय सरकारले बढाइदिनुपर्ने कयौं कानुनहरू समयमै बढी नसक्दाखेरि त्यो अनुसारको चाहिँ प्रदेशले आफ्ना कानुनहरू बनाएर आफ्ना गतिविधिहरू काम कारबाहीहरू अगाडि बढ्न अलि ढिला ढाला भइरहेको छ र तर पनि धेरै हामीले कानुनहरू निर्माण गरिसकेका छौँ प्रदेश सभामा र आफ्ना गतिविधि अगाडि बढिरहेका छौँ। मैले अघि नै पनि भने हामी पहिलो अभ्यासमा भएको हुनाले र संघीयताको यो नयाँ प्रकारको चाहिँ नेपालमा यो अभ्यास भइरहेको हुनाले त्यो प्रकारको मान्छेलाई मनोविज्ञान त्यस्तो पर्न गएको हो तर खास गरी प्रत्यक्ष रूपमा स्थानीय तहसँग र जनतासँग जोडिने सन्दर्भमा र आफ्ना दिएका अधिकारहरूलाई प्रयोग गर्ने सन्दर्भमा प्रदेशहरू अगाडि बढिरहेका छन्। जस्तो तपाईले अहिले ठ्याक्कै कुरा उठाउनु भयो संविधानले त निर्दिष्ट गर्यो प्रदेशले यो गर्ने संघले यो गर्ने स्थानीयले यो गर्ने भन्ने कानुनहरू बन्न चाहिँ जुन कानुन बनेर यो आयोजना चाहिँ प्रदेशले गर्ने यो चाहिँ तपाईको संघले गर्ने यो स्थानीयले गर्ने अझै पनि यसको चाहिँ समुचित हिसाबले चाहिँ बाडफाड नभएको अथवा कानुनमा नलेखेको हो कि कतिपय कुराहरुमा चाहिँ विवाद प्रदेश सरकार र केन्द्र सरकार बीच विवादहरू पनि बेला बेलामा आइरहेछन् नि? होइन संविधानले स्पष्ट पारेको छ मात्रै कुरा के हो भने अब हाम्रो काम गर्ने शैली छ नि संघीय सरकारले नै द्रुत गतिमा आफ्ना चाहिँ नीति कार्यक्रमहरू कानुनहरू बनाउने सन्दर्भमा जानुपर्ने जुन ढङ्गले त्यो अलि गएको छैन जसका कारणले प्रदेशहरूले समयमै आफ्नो चाहिँ कानुन बनाउन पाएको छैन त्यसकारण यो बीचमा देखिएको अलिकति तपाईको चाहिँ अन्तर मात्रै हो। त्यसको अर्थ के हो भने संघीय सरकारले पनि कानुन नबनाएर प्रदेशहरूलाई तपाईको एउटा प्रकारको चाहिँ अप्ठ्यारो बाँड्न खोजेको अथवा एउटा प्रकारको चाहिँ तपाईको प्रदेशको चाहिँ अधिकारलाई चाहिँ खोज्न खोजेको भन्ने अर्थ लाग्दैन किनभने संघले पनि गरिरहेको छ तर संविधानमा पनि स्पष्ट के व्यवस्था छ भने हामीले प्रदेशहरूले कानुन बनाउँदाखेरि संघीय कानुनलाई बाजिने गरी बनाउनु हुँदैन र संविधानसँग मेल खाने गरी गर्नुपर्छ त्यसो भएको हुनाले अलि ढिला भएको हो। प्रदेशले भटाभटी आफ्नो चाहिँ अधिकार प्रयोग गरेर जाँदाखेरि अलिकति त्यहाँ बीचमा चाहिँ कतै अन्तर देखेको हो कि कतै चाहिँ तपाईको संघीय सरकार र प्रदेश सभाको बीचमा राम्रो समन्वय नभएको हो कि भन्ने जस्तो जो देखिन खोजेको छ र त्यसले त्यसलाई नै अन्तर भन्न खोज्नु भएको हो भने त्यस्तो अर्थ लाग्नु हुँदैन र अलि तीव्र गतिमा हुनुपर्ने थियो त्यो चाहिँ भएको छैन त्यसकारणले गर्दाखेरि यो समस्या आएको हो। अहिलेको परिवेशमा हेर्नुहुन्छ भने संविधानले हामीलाई के भनेको छ स्पष्ट रूपमा भने तिनै तहका सरकारको बीचमा सहकार्य गर्ने अब तिनै तहको सरकारको चाहिँ तपाईको समन्वय गर्ने र सहस्थितिको माध्यमबाट अगाडि बढ्ने भनेर संविधानमा स्पष्ट व्यवस्था भएको हुनाले हामीले एउटाले अर्कालाई निषेध गरेर जान सक्ने यो अहिले संविधानमा व्यवस्था छैन त्यसकारण थोरै कार्यशैलीको हिसाबले काम गर्दै जाँदाखेरि सरकारका चाहिँ गतिविधिहरू संघीय संसद र प्रदेश संसदले आफ्ना गतिविधिहरू अगाडि बढाइरहँदाखेरि अलिकति छिटो र चाँडो अलिकति ढिलो हुँदै गर्दाखेरिका यी अलिअलि आएका समस्याहरू मात्रै हो। जस्तो धेरै प्रदेशहरू अहिले पनि नामाकरण गर्नकै लागि चाहिँ 3 नम्बर प्रदेशको पहिलाको साबिकको 3 नम्बर प्रदेश अहिले बागमती प्रदेश हेर्ने हो भने पनि तपाईहरु धेरै समय चाहिँ नामाकरण गर्न
र स्थायित्व कहाँ हुने भन्ने कुरामा अल्झिनु पर्यो। अहिले अझै 2-3वटा प्रदेशहरू त्यो बाँकी छन्। त्यही भएर चाहिँ तपाईँहरूले गर्ने काम कारबाहीहरू चाहिँ बनाउनु पर्ने नियमहरू होइन ऐनहरूमा चाहिँ ढिला भएको हो कि के भन्नुहुन्छ? होइन, नामाकरण र अब राजधानीको कुराले मात्रै गतिविधिमा धेरै कुरा फरक लाग्छ भन्ने होइन। अलिकति मानसिकता अस्थायी प्रकारको मानसिकता हुँदाखेरि त्यसले दिने मनोविज्ञानमा मात्रै असर गर्ने हो। खास गरी कर्मचारी अब हाम्रो चाहिँ त्यो सिस्टममा यो अस्थायी छ, संरचना अस्थायी छ, भोलि थाहै कता हुने हो, नामाकरण के हुने हो भन्ने यस्तो अलिकति त्यो प्रकारको मनोविज्ञान रहने मात्रै हो र जनतामा खास गरी त्यो पर्ने मात्रै हो। त्यो कुराले यतातिर हामीलाई हाम्रो प्रदेशले आफ्ना विधेयकहरू बनाउँदाखेरि होस् अथवा तपाईँको चाहिँ सङ्घीय सरकारले आफ्ना कानुनहरू बनाउँदाखेरि हो, त्यो कुराले चाहिँ खास असर गर्दैन। तर सकेसम्म चाहिँ प्रदेश सभा जो आफ्नो मौलिक तपाईँको चाहिँ एउटा संविधानको धारा प्रयोग गरेर आफ्नो अधिकार प्रयोग गरेर तपाईँको प्रदेश सभाले आफ्नो चाहिँ नामाकरण र राजधानीको विषय जो टुङ्गाउने विषय हो, त्यो विषय चाहिँ जुन ढङ्गले संवैधानिक व्यवस्था अनुसार प्रक्रिया अगाडि बढ्नुपर्ने थियो त्यो अलि नभएको हुनाले यो समस्याहरू आइरहेको छ। अलिकति तपाईँको चाहिँ सङ्घको सरकारको अनुहार हेर्ने प्रदेशहरूले अलिकति तपाईँको आफ्नो चाहिँ पार्टीप्रति अलिक वफादार भएको जस्तो, पार्टी फर्केको जस्तो, के भन्छ पार्टीले भनेको जस्तो गर्दाखेरि चाहिँ अलिकति यो समस्याहरू समयमै प्रदेश सभाहरूले टुङ्गाउन सकेका छैनन्। त्यस कारणले गर्दाखेरि त्यो समस्या भएको हो र पार्टीले पनि प्रदेश सभाको सार्वभौम अधिकार प्रयोग गर्न दिने र सङ्घले पनि त्यो प्रदेश सभाको सार्वभौम अधिकारमाथि खास गरी आँखा नलाउने हो भने प्रदेश सभाहरूले यो विषय टुङ्गाउन सक्छ। तपाईँहरूले चाहिँ जुन आफ्नो सार्वभौम अधिकार प्रयोग गर्न पाउनु भएको भएन ठ्याक्कै कुरा पनि आयो। जुन धेरै मान्यहरूको, धेरै जनताहरूको चाहिँ जुन प्रदेशको र स्थायी राजधानी बस्ने विषयमा धेरै लामो समयदेखि विवाद हुँदाहुँदै अन्तिममा हेटौँडा गरेर टुङ्गिएको छ। यसमा चाहिँ तपाईँहरूले आफ्नो मत होइन जनताको मतको कदर गर्न पाउनु भएको पाएन? अब यसमा मेरो तपाईँलाई खास गरी कुरा के छ भने हामीले जुन व्यवस्थामा छौँ यो संसदीय व्यवस्था होइन, संवैधानिक संसदीय व्यवस्थाको हामी अभ्यास गरिरहेका छौँ। यो संसदीय व्यवस्था र अहिलेको सङ्घीयतासँग धेरै कुरा मैले मेल खाएको देख्दिनँ। त्यसकारण त्यसको समस्या भइरहेको छ। सङ्घीयता हामी गणतन्त्रमा गयौँ भन्यौँ नि, हामीले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गऱ्यौँ भनिसकेपछि लोकतान्त्रिक गणतन्त्रको हामीले सही ढङ्गले अभ्यास गर्न अहिले निर्वाध ढङ्गले जसरी पाइराख्नु पर्ने थियो त्यो पाएको जस्तो अनुभूति छैन। त्यसकारणले यो किन भएको हो न व्यवस्थाको कारणले हो। त्यसकारण समय एकातिर तपाईँको हामी गणतन्त्रमा छौँ, अर्कोतिर व्यवस्था चाहिँ हाम्रो संवैधानिक के अरे संसदीय छ। अनि संसदीय व्यवस्थाको फेरि आफ्नो एउटा परिपाटी हुँदो रहेछ होइन। त्यो संसदीय व्यवस्था तपाईँको चाहिँ खास गरी त्यो हुन त त्यो सार्वभौम हो तर कतै न कतै त्यो अधीनस्थ भएको जस्तो देखियो। त्यसकारण चाहिँ यसो यो गर्दाखेरि एउटा व्यवस्था र तपाईँको त्यो भित्रको प्रदेश सभाको सार्वभौम अधिकारभित्रको यो बिचको चाहिँ तपाईँको जो कडी हो त्यसलाई तपाईँको हामीले सही ढङ्गले यसलाई मिलाएर लिएर जान सकेनौँ भने वास्तवमा ती सार्वभौम हुँदैनन् र हुन सक्दैनन् भन्ने अनुभूति चाहिँ भएको छ। जस्तो अहिले प्रदेशले चाहिँ स्थानीय तहहरूमा कसरी कामहरू विकास निर्माणलाई कसरी अगाडि बढाइरहेछ? विकासको गति तीव्र गतिमै अगाडि बढिरहेको छ। खास गरी जनताको अपेक्षा र तिनै तहका सरकारहरूले गर्नुपर्ने कामको हिसाबले चाहिँ जनताको असीमित आवश्यकता र असीमित तपाईँको चाहिँ जनताको एउटा प्रकारको चाहिँ अपेक्षा जो थियो, यो खास गरी अहिलेको सरकार झन्डै 2/3 आधारमा भएको सरकार नेकपाको सरकारप्रति जो थियो त्यो अनुसार नै तपाईँको चाहिँ खास गरी समृद्धिको कुरा, विकासको कुरा र मुलुकलाई अगाडि बढाउने कुरामा तपाईँको चाहिँ तिनै तहका सरकारहरूले काम गरिरहेका छन्। तर त्यसमा के छ भने हाम्रा खास गरी प्रदेशको म कुरा गर्दाखेरि चाहिँ हामी नयाँ अभ्यासमा छौँ एउटा, अनि हाम्रो सीमित स्रोत र साधनहरू छ। त्यसकारण सीमित स्रोत र साधनहरू असीमित आवश्यकताहरूको कारणले गर्दाखेरि अलिअलि तपाईँको चाहिँ भनेको जति रफ्तारमा काम हुन नसकेको हो कि भनेको जस्तो भएको छ। तर फुल तपाईँको चाहिँ यो हाम्रो कार्यकालभित्रमा तपाईँले हेर्नुभयो भने तपाईँको चाहिँ स्थानीय तह पनि नयाँ अभ्यासमै वास्तवमा नयाँ ढङ्गले नै विकासको प्रक्रिया अगाडि बढाइरहेको छ र प्रदेशले पनि गरिरहेको छ। त सङ्घीय सरकारले यो कुरालाई तपाईँले कुल जोडेर हेर्नु भने विकास चाहिँ तीव्र गतिमै अगाडि बढिरहेको छ। खास गरी विकासको कुरा गर्दाखेरि चाहिँ अलिकति स्थायित्वको कुरा, अलिकति तपाईँको चाहिँ त्यो हामीले गरेका कामहरूको तपाईँको चाहिँ त्यसलाई तपाईँको चाहिँ जनताको बिचमा लैजाने र तपाईँको चाहिँ हाम्रो पहिलो कुन आवश्यकता हो र जनताको माग के हो भन्ने कुरा हामीले त्यो अनुसारको सम्बोधन गर्न सक्दाखेरि यो कुराको हल हुन्छ।
होइन जनताको माग एकातिर छ र फेरि हाम्रो विकास अर्कोतिर हुँदाखेरि चाहिँ तपाईँको त्यसले समस्या पार्ने हो। नत्र भने मैले चाहिँ के देख्छु भने विकास चाहिँ तीव्र गतिमै अगाडि बढिरहेको छ। जस्तो एउटा के देखिन्छ भने स्थानीय तहले पनि त्यही ठाउँमा पैसा लगानी गरेको छ विकास निर्माणमा, प्रदेशको पनि त्यही छ र प्रदेश र स्थानीय तह बीच के चाहिँ भएन जस्तो लाग्छ भनेदेखि यतिदेखि यतिसम्मको बजेटमा चाहिँ प्रदेशले लगानी गर्ने, यतिदेखि यतिसम्म भने एउटा जुन गणितीय हिसाब हुन्छ नि ल 20 लाखभन्दा माथि चाहिँ तपाईँको प्रदेशले लगानी गर्ने, 20 लाखभन्दा तल चाहिँ स्थानीय तहले गर्ने भनेर चाहिँ तपाईँहरूको यो समन्वय किन नभएको? होइन, यो पनि हुँदैछ। अब हामीले भने पनि अब सङ्घीय सरकारले पनि राष्ट्रिय गौरवका आयोजनादेखि लिएर तपाईँको चाहिँ एउटा प्रकारको चाहिँ राष्ट्रिय स्तरका आयोजनाहरू सङ्घीय सरकारले गर्ने भनेको छ र बिचका तपाईँको चाहिँ योजनाहरू तपाईँको चाहिँ प्रदेश सरकारले गर्ने भनेको छ र खास गरी तलका स्थानीय आवश्यकताहरूको परिपूर्ति गर्ने स्थानीय सरकारले हो। तर यहाँ कस्तो छ भने तपाईँको चाहिँ अब हाम्रो बानी सिस्टममा तपाईँको चाहिँ सानो एउटा तपाईँको चाहिँ एउटा हाम्रो जो बस्ती छ, हाम्रो जो भूगोल छ एकदम छरिएर रहेको र तपाईँको चाहिँ त्यसलाई एकीकृत बस्तीको विकास गर्न सक्दाखेरि विकासलाई कसरी अगाडि बढाउने तपाईँको चाहिँ भन्ने एउटा छ। तपाईँको एउटा गाउँ पाखामा तपाईँले हेर्नुभयो भने दूरदराजका बस्तीहरूमा एउटा घर तपाईँको चाहिँ बाट अर्को घरमा जान झन्डै 1.5 किलोमिटर 2 किलोमिटर हिँड्नुपर्छ। एउटा बस्तीबाट अर्को बस्तीमा जाँदा 5-7 किलोमिटर 10 किलोमिटर हिँड्नुपर्छ। अनि हामीलाई त्यो ठाउँमा तपाईँको चाहिँ सडक कसरी पुर्याउने, खानेपानी कसरी पुर्याउने, विद्यालय कसरी पुर्याउने, स्वास्थ्य सेवा कसरी दिने भन्ने यी चुनौतीहरू चाहिँ हामीसित छन्। तर तपाईँले भनेको जस्तो एउटा प्रकारको चाहिँ तीन तहका सरकारहरूको जो सिलिङको कुरा गर्नुभएको छ त्यो अत्यन्तै राम्रो कुरा हो र त्यो सिलिङ एउटा प्रकारको सिलिङ सैद्धान्तिक सिलिङ चाहिँ छ, तर व्यवहारिक हिसाबले तपाईँले भनेको जस्तै अङ्कको सिलिङ चाहिँ छैन। तर कयौँ योजनाहरू चाहिँ साझेदारीका रूपमा अगाडि बढिरहेको सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको संयुक्त रूपमा मिलेर अगाडि बढाउने आयोजनाहरू पनि हुन्छन् र कयौँ सरकारहरू प्रदेश र स्थानीय तह मिलेर पनि गर्ने योजनाहरू पनि हुन्छन् र ती योजनाहरूको सिलिङको कुरा चाहिँ तपाईँले गर्नुभएको छ त्यो महत्त्वपूर्ण कुरा हो। सैद्धान्तिक हिसाबले त्यो कुरा स्पष्ट छ, तर व्यवहारिक हिसाबले त्यो पनि मिलाउन सकिन्छ। जस्तो तपाईँलाई निर्वाचनको क्रममा तपाईँले जुन जनतासँग आफ्नो मत पत्र लिएर जाँदाखेरि, प्रतिबद्धता लिएर जाँदाखेरि तपाईँको भूगोल हेर्ने भने दुर्गम पनि छ होइन, पिछडिको पनि छ, जाति छन्, जनजाति छन्, विभिन्न जात धर्म संस्कृति मान्ने तिनीहरूको आशा भरोसाहरूलाई चाहिँ तपाईँले कतिको मलमपट्टि लगाउने काम गर्नुभएको छ? के गर्नुभयो तपाईँको निर्वाचन क्षेत्रमा? म एउटा कुरा के भन्न चाहन्छु भने विगत जो हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्नुभन्दा अगाडि पनि विकास भइरहेको थियो र भोलि पनि हुन्छ। र खास गरी भौगोलिक हिसाबले तपाईँले भन्नुभयो काभ्रे जिल्लाको सबभन्दा दुर्गम क्षेत्र र सबभन्दा दुर्गम चाहिँ तपाईँको बस्तीहरू बत्तीमुनिको अँध्यारो जस्तै त्यो क्षेत्रहरू छ भूगोलको हिसाबले हेर्नुभयो भने। तर अहिले जनताको आवश्यकता र खास गरी हामीले गरेका प्रतिबद्धताहरूको कुरा गर्दाखेरि चाहिँ त्यो प्रतिबद्धताहरू चाहिँ हामीले पुरा चाहिँ गर्ने क्रममा एकदम तीव्र गतिमा अगाडि बढेका छौँ। तपाईँले खास गरी काभ्रे जिल्लाको कुरा गर्नुहुन्छ भने हाम्रो क्षेत्रको कुरा गर्नु भने भौतिक पूर्वाधारको हिसाबले हेर्नु भने हामीले सबै तपाईँको भएका सडकहरूको स्तर उन्नति गर्ने र कयौँ तपाईँको गाउँपालिका केन्द्रसँग जोड्ने ट्र्याक ओपन पनि हुन सकेको छैन, त्यहाँ तपाईँको कालोपत्रै गर्ने र स्थायित्व प्रकारको एउटा प्रकारको विकास गर्नेतर्फ हामी अगाडि बढिरहेका छौँ। भौतिक पूर्वाधारको हिसाबले तपाईँको स्वास्थ्यको हिसाबले भन्ने हो भने एक स्थानीय तह एउटा 1500 अस्पताल सहितको सेवा हामीले स्थानीय तहबाटै दिने भनेर हामीले सुरुवात गरेका छौँ। केही स्थानीय तहमा त्यो व्यवस्था भइसकेको पनि छ। त्यसै गरी तपाईँको चाहिँ कृषिमा हामीले जोड गर्ने भनेका छौँ। खास गरी नेपाल कृषि प्रधान देश भएको हुनाले कृषिमा तपाईँको चाहिँ एउटा अनुदानको हिसाबले पनि हामीले कृषिको व्यवस्था गरेको छ। अर्को तपाईँको चाहिँ यो वर्षदेखि सहुलियत तपाईँको चाहिँ ऋण पनि तपाईँको चाहिँ दिने भनेर प्रदेश सरकारले व्यवस्था गरेको छ र सबै प्रकारको खास गरी कृषिमा पनि सबै प्रकारको तपाईँको फलफुलमा जडीबुटीमा तपाईँको उत्पादनका सबै क्षेत्रहरूमा तपाईँको चाहिँ प्रदेश सरकारका अनुदानहरू छन्। त्यसै गरी तपाईँको चाहिँ पर्यटनमा छ, खास गरी पर्यटकको हिसाबले कृषिको हिसाबले तपाईँको धेरै मान्छेहरूलाई रोजगारी दिन सकियोस् भनेर ती प्रकारका कार्यक्रम बनाएका छन् र त्यो हाम्रो क्षेत्रमा पनि छ। पर्यटकको हिसाबले पनि हामीले सबै क्षेत्रलाई त्यो समेट्ने प्रयास गरेका छौँ। कृषिका सबै कार्यक्रमहरू त्यहाँ हामीले लाने प्रयास गरेका छौँ। त्यसै गरी तपाईँको चाहिँ स्वास्थ्यको, त्यसै गरी शिक्षाको, त्यसै गरी खानेपानीको कुरा गर्नुहुन्छ भने वृहत खानेपानीका योजनाहरू
प्रत्येक स्थानीय तहमा अगाडि बढेका छन् र तपाईँको चाहिँ स्थानीय तहले नै एक घर एक धाराको नीति अनुसार काम गरिरहेका छन्। खास गरी हामीले खानेपानीको जो हाहाकारको स्थिति बनिरहेको थियो त्यो समस्याको हामीले हल गर्दैछौँ। विद्युत थिएन कहीँ स्थानीय तहमा, त्यो विद्युतीकरणको प्रक्रिया अगाडि बढिरहेको छ। सबै स्थानीय तहमा अब काहीँ पनि बिजुलीबाट हामी चाहिँ उज्यालोबाट वञ्चित हुनु पर्दैन, त्यो प्रकारको व्यवस्था हुन भइरहेको छ। त्यसरी हेर्दाखेरि तपाईँले सबैतिर कुनै पनि क्षेत्रमा हामीले नहेरेको छैन। त्यो खेलकुदको माध्यमबाट होस् अथवा युवाहरूलाई अगाडि बढाउने सन्दर्भमा सबै कृषिमा जोड्न चाहिँ कृषिमा आजसम्मको कृषि नेपाल सरकारको अथवा प्रदेश सरकारको अनुदान हेर्ने हो भने टाठाबाट तपाईँको अघि पछि लाग्ने कार्यकर्ता भन्दा साँच्चै स्थानीय किसानको चाहिँ पुगेको देखिन्न मान्यज्यू। तपाईँलाई म सानो एउटा उदाहरण दिन चाहन्छु। प्रदेश सरकारले विगत गत वर्षदेखि 1 लिटर जसले भैँसी पाल्छ, जसले गाई पाल्छ र दुध बेच्छ, 1 लिटर दुधमा 1 रुपियाँ अनुदान दिएको थियो। अहिले 2 रुपियाँ बढाएको छ। एउटा उदाहरण, यस्ता थुप्रै कार्यक्रमहरू छन्। बाख्रा पालन छ, पशुपालनका थुप्रै क्षेत्रमा, कृषिको जस्तो चाहिँ तपाईँको चाहिँ हाम्रो तरकारीमा होइन, अरू चाहिँ जडीबुटीमा सबै क्षेत्रमा सरकारले अनुदानको व्यवस्था गरेको छ। विशुद्ध तपाईँको चाहिँ तपाईँले भनेको जस्तै समूह सहकारी अथवा चाहिँ त्योभन्दा अलिकति तपाईँको ठुलो खालको जस्तो हुने त्यो मात्रै छैन, साना कार्यक्रमहरू पनि छन् र ठुला कार्यक्रमहरू पनि छन्। प्रत्येक तपाईँको चाहिँ किसानको प्रत्येक घरमा कृषिका कार्यक्रम पुग्ने गरी प्रदेश सरकारले योजना बनाएको छ। त्यो कुरा किसानले बुझ्नु पर्यो र काम गर्नु पर्यो। तपाईँले चाहिँ जे गर्दा पनि त्यसमा अनुदान छ भनेर तपाईँले बुझ्नुभयो भने त्यो अनुदान सहज ढङ्गले, अनि फेरि त्यसको निम्ति लाग्नु पनि पर्यो। फेरि अनुदान चाहिँ आफ्नै घरमा आउँदैन, त्यस कारण त्यो कुराको जानकारी पनि लिनु पर्यो एउटा। अर्को फेरि त्यो भयो भनेर फेरि यस वर्षदेखि हामीले के गरेका छौँ त प्रदेश सरकारले भने तपाईँको चाहिँ अब खास गरी उत्पादनसँग जोडिएर काम गर्न चाहनेको निम्ति सहुलियतमा ऋण दिने भनेर व्यवस्था गरेका छौँ। त्यही भएर किनभने प्रत्येक त्यो त किसानले तपाईँको ऋण लिन सक्ने भयो सहुलियतमा। त्यसपछि त्यो भोलि कामको आधारमा त्यो सहुलियतलाई पनि के गर्ने भने प्रदेश सरकारले निर्णय गर्ला। त्यस कारणले गर्दाखेरि चाहिँ हिजो एउटा प्रकारको कयौँ परियोजनाहरू कयौँ आयोजनाहरू एउटा प्रकारको सिन्डिकेट जस्ता थिए र छन् पनि, र अहिले चाहिँ ती कुराहरूलाई चिर्नुपर्छ भनेर अधिकतम हामीले कोसिस गरिरहेका छौँ र त्यो ढङ्गले लागिरहेका छौँ। यी सबै योजनाहरू स्थानीय तहबाट लागू हुन्छन्, स्थानीय सरकार धेरै योजनाहरू स्थानीय सरकारबाट। मैले यहाँ तपाईँ जोड्न चाहिँ केन्द्रको प्रदेशको सबै कार्यान्वयन गर्ने इकाइ भनेको स्थानीय सरकार हो प्राय होइन। तर स्थानीय सरकारहरू अहिले भ्रष्टाचारको अखाडा बन्यो भन्ने कुराहरू नै आइरहेछ नि, यसलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ कन्ट्रोल कसरी अनुगमन गर्नुभएको छ नि? होइन, अब यसको कन्ट्रोल र अनुगमन भन्ने कुरा चाहिँ अब हामीले अनुगमन तपाईँको चाहिँ हाम्रा प्रदेशबाट सञ्चालित आयोजनाहरूको मात्रै अनुगमन गर्न सक्छौँ, हामीले हेर्न सक्छौँ। स्थानीय सरकारबाट सञ्चालित योजनाहरूको अनुगमन गर्ने अधिकार स्थानीय सरकारलाई नै छ। स्थानीय सरकार सार्वभौम सरकार हो, त्यहाँ हामीले हस्तक्षेप गर्न मिल्दैन। र स्थानीय तहका सरकारहरू मा विकृतिहरू देखिए, तपाईँको भ्रष्टाचार मौलायो भन्ने कुरा त्यो कति सत्यता छ भन्ने कुरा त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सबै स्थानीय तहहरू त्यस्तै छन् अथवा सबै स्थानीय तहले त्यस्तो गरेका छन् भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन। यदि स्थानीय तहहरू सबै त्यस्तो छन्, प्रदेशले राम्रो काम गर्न सकेन, स्थानीय तहहरू राम्रो काम गर्न सकेन, यो व्यवस्था ठिक छैन भन्ने कुरा गर्दाखेरि हाम्रो दृष्टिकोणको कुरा हेर्नुपर्ने हुन्छ। जसले चाहिँ यो संहिता मन पराएको छैन उसले यस्ता आरोपहरू जो निराधार कपोकल्पित आरोपहरू पनि लाउन सक्छन्। तर कयौँ ठाउँहरू समस्यामा आएका छन् भन्ने पनि सुन्नमा आएको छ। ती समस्याहरूलाई हामीले हल गर्दै जाने हो र तपाईँको यदि तपाईँले जसले राम्रो काम गर्न सक्यो भने फेरि अर्को वर्ष जनताले उसलाई परास्त गरिदिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ कसैलाई पनि कुनै पनि तपाईँको जनताभन्दा विरुद्ध गएर काम गर्ने अधिकार त छैन, उसलाई भ्रष्टाचार गर्ने अधिकार त छैन उसलाई। त्यसकारण यदि त्यो गरेको छ भने जनताबाटै दण्डित हुन्छ। यदि र राज्यका अरू निकायहरू पनि छन् जसले भ्रष्टाचार गरेको छ, प्रमाणसहित तपाईँको चाहिँ उज्रिहाल्नु भने नेपालका तपाईँको संवैधानिक निकायहरू छन्, उनीहरूले उनीहरूलाई कारवाही गर्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरा यदि सत्यतामा आधारित हो भने आउनु पर्यो, नत्र भने विशुद्ध तपाईँको चाहिँ राजनीतिक आग्रह पूर्वाग्रह अथवा व्यवस्थासँग जोडेर गर्ने प्रदेश र स्थानीय तहसँग गरेर जोडेर भनेका विषयवस्तुहरूसँग चाहिँ म सहमत हुन सक्दिनँ। हामी यो भ्रष्टाचार कुरा जुन राष्ट्रियताको कुरा गर्दाखेरि तपाईँलाई मैले फेरि अगाडि लान चाहिँ तपाईँको नेतृत्वमा एकचोटि होइन एकपटक नेपालको लिपुलेक लिपुधुरा चाहिँ नेपालकै हो भनेर तपाईँको नेतृत्वमा चाहिँ एकचोटि कालापानी जानुभयो तपाईँहरू। त्यहाँ के देख्नुभयो र त्यतातिर जाउँ न अलिकति। होइन, राष्ट्रियताको कुरा गर्दाखेरि खास गरी तपाईँले लिपुलेक सम्झौताको कुरा गर्नुभएको हो। अब 2072 सालको साउन महिना थियो, तपाईँको चाहिँ आजभोलि हामी दार्चुलाकोबाट हामी लिपुलेकतर्फ प्रस्थान गरिरहेका थियौँ। समय पनि ठ्याक्कै, सन्दर्भ पनि ठ्याक्कै नै मिल्यो।
दार्चुलाको हामी 26 गते हामीले त्यहाँ एउटा जागरण सभा गरेका थियौँ र साउनको 27 गतेबाट हामीले लिपु लेकतर्फ प्रस्थान गरेका थियौँ। खास गरी लिपु लेक सम्झौता अहिले व्यापक चर्चामा परेको छ। चीन र भारत बीचमा जो तपाईँको चाहिँ त्यहाँ सहमति भयो लिपु लेक भन्ज्याङलाई दार्चुला जिल्लाको हाम्रो साविक ब्यास गाविसको वडा नम्बर 1 मा पर्ने लिपु भन्ज्याङलाई तपाईँको उनीहरूले आफ्नो दुई देशको बिचको एउटा पारस्परिक व्यापारिक केन्द्र बनाउने भनेर जो निर्णय गरे त्यो निर्णयको विरुद्ध त्यो निर्णय खारेज गराउन र त्यो निर्णयलाई तपाईँको चाहिँ खबरदारी गर्नको निम्ति हाम्रो राष्ट्रियताको अभियान थियो र खास गरी म त्यतिखेर अखिल क्रान्तिकारीको अध्यक्ष हुँदाखेरि मेरै नेतृत्वमा हामीले त्यो राष्ट्रियताको जागरण अभियान भनेर हामीले सञ्चालन गरेका थियौँ र हामीले यहाँ काठमाडौँबाट नै त्यो जागरण अभियान सञ्चालन गरेर हामी दार्चुला पुगेका थियौँ र दार्चुलाबाट फेरि लिपु लेकसम्म पुगेर हामीले दुवै देशलाई चीनलाई पनि र तपाईँको चाहिँ भारतलाई पनि एउटा प्रकारको खबरदारी गर्ने काम गऱ्यौँ र हाम्रो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने काम गऱ्यौँ र नेपालको चाहिँ सरकार र त्यति बेलाका शासकहरूलाई पनि गम्भीर रूपले ध्यानाकर्षण गराउने काम गऱ्यौँ र यो सम्झौता हाम्रो सार्वभौम सत्ता नेपालको राष्ट्रिय अखण्डताप्रतिको एउटा प्रकारको चाहिँ घोर अपमान हो। यो चाहिँ तपाईँको हाम्रो राष्ट्रियताको विरुद्ध छ र हाम्रा छिमेकी मुलुकहरूले जे गरे बेठिक गरे भन्ने कुरा चाहिँ हामीले सरकारलाई पनि जनतालाई पनि सचेत गराउने उद्देश्यका साथ हामीले त्यो गरेका थियौँ। त्यो एक हदसम्म सफल पनि भयो र आजसम्म आइपुग्दाखेरि खास गरी लिपु लेक कालापानी र लिम्पियाधुरा जो क्षेत्र छ हाम्रो पश्चिमी सिमाना त्यहाँको जो समस्याहरू छन् त्यो समस्याको उजागर भएको छ र तपाईँको चाहिँ अहिले आएको पनि छ सतहमा। जस्तो अहिले लिपु लेक लिपुधुरा र लिम्पियाधुरा सबै गरेर सरकारले चाहिँ आफ्नो राजनीतिक नक्सा पनि जारी गरेको छ। सबै राजनीतिक दलहरू एक ठाउँमा भएर अब यसलाई कार्यान्वयन गर्ने क्रममा होइन नक्सा निकाल्दा मात्रैमा त हाम्रो भूमि फेरि फिर्ता त नहोला होइन। सबैभन्दा पहिला त त्यहाँका जनताले म नेपाली हुँ भन्ने जुन आत्मबोध गर्नुपर्छ नि त्यो गराउन चाहिँ के गर्नुपर्छ? सबभन्दा महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। सबभन्दा पहिला त म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु किनभने वर्षौँदेखि हाम्रो यो विवाद कम्तीमा पनि यसले सरकारले आफ्नो स्वामित्व लिएको छ। अहिले भएको त्यति हामीले जो नक्सा सार्वजनिक गऱ्यौँ यो नेपालको हो है भन्ने कुरा नेपाल सरकारले आधिकारिक ढङ्गले आफ्नो धारणा राखेको छ। यो महत्त्वपूर्ण कुरा हो र म सरकारलाई धन्यवाद दिन चाहन्छु। हामीले नक्सा सार्वजनिक गरे हो तर हामीले त्यो भूगोल हामीले ल्याउन सकेका छैनौँ। त्यसकारण त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यो त्यति सजिलै तपाईँको चाहिँ भारतले छोडिहाल्छ होइन हाम्रो सिमानाबाट भारत छोडेर चाहिँ आफ्नो चाहिँ देशतिर गइहाल्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। त्यसकारण म नेपाल सरकारलाई के भन्न चाहन्छु भने वास्तविक रूपमा त्यसलाई चाहिँ नक्सा मात्रै सार्वजनिक गरेर हुँदैन। त्यो भूगोललाई तपाईँको चाहिँ नेपालको आफ्नो भूगोल ल्याउन फिर्ता गर्नको निम्ति चाहिँ तपाईँको खास गरी कुटनैतिक पहल नै हो। कुटनैतिक वार्ता कुटनैतिक पहलद्वारा नै हाम्रो छिमेकी भारतसित वार्ता गरेर यो समस्याको हल गर्नुपर्छ। यदि हामीले वार्ता नगर्ने कुटनीतिक संवादलाई अगाडि नबढाउने र तपाईँको चाहिँ यो झन्डामा के अरे हामीले नक्सा मात्रै सार्वजनिक गर्ने हो भने हाम्रो भूगोल फिर्ता आउँदैन। त्यसकारण त्यसरी राष्ट्रियताको संरक्षण हुन सक्दैन। त्यसकारण राष्ट्रियताको संरक्षण हुनको निम्ति कुटनीतिक पहल नै हो। यदि कुटनीतिक पहलमा पनि तपाईँको सफलता मिलेन भने नेपाल सरकारले यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ र अन्तर्राष्ट्रिय अदालतसम्म अन्तर्राष्ट्रिय मुद्दा गरेर तपाईँको चाहिँ सारा संसारभरका मुलुकहरूलाई जानकारी गराउने र संयुक्त राष्ट्रसङ्घको ध्यान आकर्षण गराएर भने पनि आफ्नो भूमि फिर्ता ल्याउनुपर्छ। त्यसकारण पहिलो स्टेप भनेको नक्सा जारी गर्नु थियो, आफ्नो भूगोल हो भन्ने कुरा सरकारले साझा गर्नु पनि थियो, त्यो ठिक छ। दोस्रो स्टेप भनेको तपाईँको चाहिँ खास गरी तपाईँको कुटनीतिक पहलको माध्यमबाट वार्ताको माध्यमबाट यो समस्याको समाधान गर्नतिर लाग्ने हो र त्यो पनि भएन भने अन्तर्राष्ट्रियकरण गर्ने र राष्ट्रियताको तपाईँको चाहिँ लडाइँ लड्नुभन्दा हामीसित अर्को विकल्प छैन। हुन्छ, हामी फेरि हाम्रो कुराकानी निरन्तर गर्नेछौँ। एकछिनलाई हामी चाहिँ विश्राम लिन चाहन्छौँ। दर्शकबिन, मुनलाइट संवादको विशेष श्रृङ्खलामा यहाँहरूलाई पुनः स्वागत छ। आज हामी बागमती प्रदेशका मान्य रत्न ढकालसँग समसामयिक राजनीतिक र राष्ट्रियताको विषय र विकास निर्माणका विषयहरूमा चर्चा गरिरहेका छौँ। आउनुहोस् उहाँलाई फेरि पुनः स्वागत गरौँ। स्वागत छ मान्य। धन्यवाद। हामीले लिपु लेक लिपुधुरासम्मको कुरा गऱ्यौँ, राष्ट्रियताको कुरा गऱ्यौँ। तपाईँहरूले जुन 72 सालमा जुन कदम चलाउनु भयो त्यसले पूर्णता पाउँदैछ। आम नेपालीहरू एक खालको उत्साह पैदा भएको छ नेपाली नागरिकहरूमा भने अहिले म तपाईँलाई फेरि विश्वभरि फैलिएको कोभिडले नेपालमा पारेको असर र तपाईँहरू बागमती प्रदेशले चालेका कदमहरूको बारेमा तपाईँसँग जोड्न चाहन्छु। अहिले बागमती प्रदेश सबैभन्दा उच्च जोखिममा छ होइन।
काठमाडौँमा अहिले दिन प्रतिदिन सङ्क्रमितहरू बढिरहेछ। यसलाई रोकथाम गर्नको लागि प्रदेश सरकार कसरी लागिपरे? सबभन्दा पहिला त अब यो कोभिडका कारणले धेरैजनाको मृत्युवरण भएको छ। म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र धेरै चाहिँ तपाईँको आइसोलेसनमा अहिले पनि उपचाररत हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यो खास गरी तिनै तहका सरकारहरूले कोभिड सम्बन्धी काम गरिरहेको छ। अब यसको अहिलेसम्मको खास गरी उपचारको कुरा गर्ने हो भने हामीले यसको व्यवस्थापन मात्रै गरिरहेको छ सरकारहरूले, किनभने संसारका धेरै विकसित मुलुकहरूले पनि भर्खरै रुसले चाहिँ तपाईँको एउटा प्रकारको औषधिको चाहिँ घोषणा गरेको छ। त्यो पनि अब आधिकारिक ढङ्गले तपाईँको चाहिँ आउन बाँकी नै छ। त्यसको चाहिँ अब कति त्यो विश्वासिलो छ र कति त्यसले इफेक्टिभ जस्तो त्यसको कति छ, त्यसले कति काम गर्छ भन्ने कुराको प्रमाणीकरण अरू देशहरूले गर्न पाएका छैनन्, एउटा देशले मात्रै गरेको छ। नत्र पनि यसको खास उपचार छैन, अहिलेसम्म उपचारको चाहिँ विधि पत्ता लागेको छैन। त्यसकारण सरकारले गरिराखेको भनेको व्यवस्थापनको काम हो। एउटा चाहिँ तपाईँको खास गरी हामीले सुरुवातको चरणको कुरा गर्न चाहन्छु म। सुरुवातमा अलिकति हामीले हुन त यो अब महामारी भनिसकेपछि एउटा प्रकारको अन्योलता कहिलेसम्म रहन्छ भन्ने यसको जनतालाई पनि हुने भयो, सरकारलाई पनि भयो। खास गरी हामीले जति बेला यो चैतको हामीले लकडाउनको सुरुवात गर्दै थियौँ त्यति बेला हामीले सिमानाहरू र खास गरी हवाई अन्तर्राष्ट्रिय चाहिँ उडानहरू बन्द गरेर नेपाललाई तपाईँको सुचारू ढङ्गले सञ्चालन गर्न पाएको हो भने अहिले यति लामो समय हामीले लकडाउन झेल्नु पर्थेन। खै त्यो सक्यो, त्यो विषय भइ नै हाल्यो, हामी त्यो बिहोरेर आइ नै सक्यौँ। अब अहिले आउँदाखेरि के भयो त भन्दा स्थितिले अलि भयावहको रूप लिँदैछ। त्यस कारण भयावहको रूप लिँदै हुँदाखेरि चाहिँ अब त्यही सुरुवातको बेलादेखि चाहिँ खास गरी तीन तहका सरकारहरूले तपाईँको चाहिँ औषधि उपचारदेखि लिएर यसको टोटल व्यवस्थापन सङ्घीय सरकारले गर्ने, स्थानीय सरकारहरूले क्वारेन्टाइनको व्यवस्था गर्ने, खास गरी विदेशबाट भारत लगायतका मुलुकहरूबाट आउने र तपाईँको चाहिँ सङ्क्रमितहरूलाई तपाईँको सुरुमा तपाईँको चाहिँ क्वारेन्टाइनमा राख्ने त्यो व्यवस्थापन चाहिँ स्थानीय सरकारले थियो र स्थानीय सरकारहरूले गरे। त्यसपछि आइसोलेसन र थप उपचार गर्नु पर्यो र थप स्वास्थ्य सामग्री चाहियो भने प्रदेश सरकारले गर्ने र त्यसको टोटल व्यवस्थापन चाहिँ फेरि सङ्घीय सरकारले हेरिने। अहिलेसम्म तीन तहका सरकारले गरेको काम त्यो हो र सुरुवातमा हाम्रो प्रदेश सरकारले पनि तपाईँको स्थानीय सरकारहरूलाई राहत स्वरूप त्यहाँको चाहिँ त्यो उपचारसँग सम्बन्धित भएर क्वारेन्टाइनसँग सम्बन्धित त्यसलाई व्यवस्थित गर्नको निम्ति भनेर प्रदेश सरकारले प्रत्येक स्थानीय तहहरूलाई सहयोग पनि गर्यो र स्थानीय तहले फेरि माग गरे बमोजिम त्यहाँको आवश्यकता बमोजिम आवश्यक पर्ने स्वास्थ्य सामग्रीदेखि लिएर अरू सहयोग माग्दाखेरि प्रदेश सरकारले दिने भनेर छुट्टै कोभिड सम्बन्धी एउटा कोष स्थापना गरेर राखेको पनि छ, तम तयार अवस्थामा राखेको छ। अब तर यो अहिले हेर्दै जाँदाखेरि कस्तो नि स्थितिले अलि भयावह रूप लिँदैछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब थप त्यतिले मात्रै नहुने स्थिति देखिन्न। सङ्घीय सरकार र प्रदेश सरकार स्थानीय सरकारले नै यसलाई अझ तपाईँको चाहिँ व्यवस्थित कसरी गर्ने र कसरी तपाईँको चाहिँ अब अहिले हामीलाई के समस्या परिरहेको छ भने अब हस्पिटलमा तपाईँको आइसोलेसन नहुँदाखेरि तपाईँको चाहिँ अब गम्भीर प्रकारका बिरामीहरूलाई तपाईँको चाहिँ राख्न समस्या भइरहेको छ। त्यस कारणले गर्दाखेरि प्रदेश सरकारले पनि अहिले तत्काल चाहिँ अब यसलाई अलिक बढाउने आइसोलेसनहरूलाई बढाउनको निम्ति पहल गरिरहेको छ र त्यो तपाईँको चाहिँ सामाजिक विकास मन्त्रालय त्यही प्रकारको योजनाहरू बढाइरहेको छ। त्यतिले मात्रै पुग्दैन, यसलाई अझ बढाउने प्रक्रियामा नै सरकारको पनि म ध्यान आकर्षण गराउन चाहन्छु, सङ्घीय सरकारको पनि प्रदेश सरकारको पनि। र यो स्थितिलाई नियन्त्रण गर्नको निम्ति हामीले राम्रो व्यवस्थापन गर्न सकेनौँ, क्वारेन्टाइनमा सुरक्षित राख्न सकेनौँ अथवा आइसोलेसनमा हामीले सही ढङ्गले हामीले व्यवस्थापन गर्न सकेनौँ र तपाईँको चाहिँ यो समुदायमा फैलिने स्थिति र तपाईँको चाहिँ सरकारले नियन्त्रणमा राख्न अब होम क्वारेन्टाइनहरू सुरक्षित भएनन् भने तपाईँको सरकारले त्यो सही ढङ्गले व्यवस्थापन गर्न सकेन भने एकबाट अर्कोबाट परिवारबाट त्यसपछि अर्को समुदायमा जाने क्रम बढ्छ। त्यसकारण यो भयावहको रूप लिँदैछ। त्यो कुरालाई चाहिँ कन्ट्रोल गर्नको निम्ति सरकारको चाहिँ म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। तर अहिले हेर्ने हो भने केन्द्रीय सरकार जुन नेकपाको सरकार छ, 2/3 सरकार छ, अहिले यो कोभिड र व्यवस्थापन र आम जनताको दैनिक जनचासोको विषयभन्दा पार्टीको कुरा चाहिँ गहन भएको छ हैन? पार्टीको कुरा गहन त अब यो दलीय व्यवस्थामा हुन्छ नै, दलहरू पार्टीहरू रहँदाखेरिसम्म होइन। तर जनता गहन हुनुपर्ने अवस्था हो नि अहिले। होइन, जनता गहन मात्रै होइन, संसार नै अहिले एउटा महामारीको रूपमा जो अगाडि त्यही त मैले त्यहाँ तपाईँलाई जनताहरूको जुन स्वास्थ्यसँग चाहिँ अहिले एकदम संवेदनशील हुनुपर्ने सरकार आफ्नो पार्टीको आन्तरिक विवादले गर्दा चाहिँ जनताले जुन अपेक्षा गरे हुन्छ सरकारसँग, अभिभावक त खोजेको हुन्छ,
त्यो नपाइरहेको बेलामा एउटा बिरामी भयो भने उसले हस्पिटल नपाएर चाहिँ मरिरहेको अवस्था छ। यो फरक बाटो हेर्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, पार्टी आफ्नो ढङ्गले अगाडि बढिरहेको हुन्छ होइन, सरकार आफ्नो ढङ्गले अगाडि मान्छे त पात्र त सरकारलाई तपाईँको चाहिँ सरकार सञ्चालन गर्नको निम्ति पार्टीले सहयोग गर्ने हो र पार्टीकै प्रतिनिधिहरूले सरकार सञ्चालन गर्ने हो। यो अन्तर्सम्बन्धित विषय हो। त्यसकारण तपाईँले भनेको कुरा पनि महत्त्वपूर्ण छ। तर यो सङ्कटको समाधान गर्नको निम्ति सरकारलाई कोभिडका विरुद्ध लड्नको निम्ति र तपाईँको चाहिँ अगाडि बढ्नको निम्ति कुनै पनि राजनीतिक पार्टीहरूले रोकेको छैन, कुनै पनि राजनीतिक पार्टीहरूले अवरोध गरेको छैन। त्यसकारण सरकारले आफ्ना गतिविधिहरू, सरकारले आफ्ना काम कारबारहरू अगाडि बढाउनुपर्छ, बढाइराखेको छ र बढाउन सक्छ। त्यसमा तपाईँको चाहिँ पार्टीसँग लडेर यो विषय जोडिरहनुपर्छ जस्तो मलाई लाग्छ। तर सरकारले गरेको हरेक कामको स्वामित्व त पार्टी हो नि, व्यक्ति होइन होइन। सरकारले यो अहिले हरेक चिजको स्वामित्व आम नेपाली जनताको पनि हो। तर बहुदलीय प्रजा उसको हिसाब गर्ने हो भने त नेकपाको सरकार छ, चाहे प्रधानमन्त्रीले गरेका काम होस्, चाहे मन्त्रीहरूले गरेका राम्रा काम होस्, त्यसको जस अब्जस भने त पार्टीले नि लिने हो नि। लिने हो, हामीले राम्रो पनि लिनुपर्छ र नराम्रो पनि लिनुपर्छ। त्यो राम्रो मात्रै लिने होइन, नराम्रो पनि हामीले लिनुपर्छ। त्यसकारण दुईटै कुराको चाहिँ जस अब्जस हामीले लिन सक्नुपर्छ। तर दुईजना पार्टी अध्यक्षहरूको जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको चाहिँ विवाद हो अथवा के हो, यो एक उसमा जान पर्ने, अथवा पहिला पार्टी एकता हुँदाखेरि सबै कुरा चाहिँ सिस्टममा नल्याएर एकता गर्दाको यो चाहिँ अहिलेको प्रतिफल जनताहरूले भोगिरहेको कि के लाग्छ? तपाईँ एउटा नेकपाको जिम्मेवार नेता कार्यकर्ता हुनुहुन्छ। मलाई यसमा म तपाईँलाई दुईवटा कुरा भन्न चाहन्छु। एउटा कुरा चाहिँ हामीले पार्टी निर्माणको सन्दर्भमा अलिकति केही गम्भीर ढङ्गले सोच्नुपर्ने हुन्छ र अर्को कुरा भनेको चाहिँ हामीले एकता गर्दाखेरि तपाईँको चाहिँ एकता प्रक्रियालाई कसरी निष्कर्षमा पुर्याउन सक्छौँ भन्ने त्यो दूरदृष्टि चाहिँ हामीले नेताहरूले कति अपनाउनु हो भन्ने कुरा चाहिँ तपाईँको हामीले समीक्षा गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ पार्टी निर्माणको प्रक्रिया एउटा हो, किनभने त्यो त निरन्तर छलफल गर्छ, निरन्तर बहस हुन्छ होइन। त्यो त जीवन्त पार्टीमा, अझ कम्युनिस्ट पार्टीमा कम्युनिस्ट पार्टीलाई कुन ढङ्गले सञ्चालन गर्ने, कुन विधिबाट सञ्चालन गर्ने, कुन प्रक्रियाबाट अगाडि बढाउने भन्ने कुरा त्यो चलिरहने प्रक्रिया हो। त्यसकारण पार्टीको सिस्टम, पार्टीको प्रक्रिया, पार्टीको विधि, पार्टीले कुन ढङ्गले सञ्चालन गर्ने भन्ने कुरा पार्टीमा चलिरहन्छ। यो एउटा पाटो हो, म तपाईँलाई भन्न चाहन्छु। र अर्को पाटोको कुरा गर्नुहुन्छ भने सरकारसँग सम्बन्धित रहेर कुरा गर्नुहुन्छ भने हामीले जनतासँग केही प्रतिबद्धताहरू जाहेर गरेर यो नेकपा सरकारले तपाईँको चाहिँ जनमत पाएको हो। हामीले के भनेका थियौँ भने एउटा सुदृढ प्रकारको नेकपा हामीले बनाउँछौँ, एकताबद्ध कम्युनिस्ट पार्टी बनाउँछौँ, त्यसकारण हामीलाई जनमत दिनुहोस् भनेका थियौँ। र हामीलाई यो पार्टी अझ एकताबद्ध गर्नु छ। हामीले यो पार्टीलाई विभाजन गर्ने गरी होइन कि हामीले यो पार्टीलाई एकताबद्ध गर्ने गरी हाम्रा कदमहरू, हाम्रा अभिव्यक्तिहरू र हामीले त्यो ढङ्गले लान जरुरी छ। एउटा अर्को चाहिँ के छ त भन्दा जनतालाई हामीले अर्को पनि भनेका थियौँ, त्यो भने राजनीतिक स्थायित्व दिन्छौँ भनेका थियौँ। त्यस कारणले राजनीतिक स्थायित्व चाहिँ हामीले होइन, नेकपा जो अहिले सरकारमै छ, सरकारमा बसेर अस्थिरताको कुरा निम्ताउने गतिविधि हामीले गर्नु हुँदैन सरकारबाट होइन, पार्टीबाट। हामीले त्यो अस्थिरता निम्तायौँ भने जनताले के बुझ्छन्? त्यस कारण राजनीतिक स्थिरताको कुरा गरेर हामीले राजनीतिक स्थिरता कायम राख्नको निम्ति हामीले सक्नुपर्दछ। त्यसपछि अर्को पाटो भनेको तपाईँको चाहिँ हामीले समृद्धिको कुरा गरेका छौँ होइन, समृद्ध नेपालको कुरा गरेका छौँ, विकासको कुरा गरेका छौँ र समाजवाद उन्मुख हामीले चाहिँ हाम्रो समाजलाई अगाडि बढाउने भनेका छौँ। त्यसकारण समाजवाद त त्यत्तिकै आउँदैन, समृद्धि पनि त्यत्तिकै आउँदैन। त्यसकारण समृद्धि र विकास मार्फत तिनै तहका सरकारहरूले आफ्ना गतिविधिहरू अगाडि बढाउनुपर्छ। हामी बढाउँछौँ र विकास गर्छौँ र मुलुकलाई समृद्ध बनाउँछौँ, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्छौँ र हामी समाजवादमा पुर्याउँछौँ भनेर हामीले जनमतमा आएको हो। त्यसकारण हामीले यो जनमतको पनि ख्याल गर्नुपर्छ। जनमतको हामीले यो अवमूल्यन पनि गर्नु दिनु हुँदैन, हामीले समीक्षा पनि गर्नुपर्छ। फेरि यो दिशामा हामी कति अगाडि बढ्न सकेका छौँ, त्यो जनमतको कदर भएको छ कि छैन, जनताले ती अपेक्षा पुरा गरे कि गरेन भनेर पनि हेर्नुपर्छ। अर्कोतिर त्यो सँगसँगै के छ त भन्दा फेरि जनताले हामीलाई त्यो विश्वासको सहित हामीलाई मत दिएका हुन्। त्यसकारण हामी एकताबद्ध नेकपा र एकताबद्ध नेकपाले नै तपाईँको समृद्धि ल्याउने कुरामा हामीले जोड दिनुपर्छ। त्यसकारण अब उहाँहरू शीर्ष नेताहरूको बिचको तपाईँले विवादको कुरा गर्नुभयो, शीर्ष नेताहरूको विवादको कुरा पनि तपाईँको चाहिँ यिनै विषयवस्तुहरूसँग सम्बन्धित छन्। त्यो विशुद्ध तपाईँको उहाँहरूलाई लाएर होइन, उहाँहरूलाई चाहिँ अब किन त्यत्तिकै बसिरहनु होइन, अलिअलि विवाद गरौँ भन्ने ढङ्गले त्यो आएको होइन। मुलुकसँग जोडिएर होइन, जनताको समृद्धिसँग जोडिएर र मुलुकको चाहिँ तपाईँको चाहिँ अब यो तपाईँको चाहिँ मुलुकलाई अगाडि बढाउने होइन, नेपाललाई अगाडि बढाउने सन्दर्भसँग जोडिएर नै यी बहसहरू भएका हुन् र यी छलफल चर्चाहरू भएका हुन्। हुन्छ मान्यज्यू, जुन व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा
आएर जनताका दैनिक जनचासोको कुरा, पार्टीका कुरा, प्रदेशले गरिरहेका कुराहरूको चाहिँ हाम्रा दर्शकहरू माझ राखिदिनु भयो। यहाँप्रति हाम्रो सिङ्गो टिम आभार व्यक्त गर्छ। धेरै धेरै तपाईँलाई म धन्यवाद दिन चाहन्छु। खास गरी मुनलाइट टिभी तपाईँहरूले अनलाइनको मार्फत सुरुवात गर्नुभएको छ। यसले भोलिका दिनमा राम्रो यसको चाहिँ उत्तर प्रगतिको म कामना पनि गर्न चाहन्छु। र यो खास गरी कोभिडले महामारीको रूप लिइरहेको बेलामा र अरू खास गरी विकास निर्माणसँग, प्रदेशसँग सम्बन्धित राष्ट्रियताको विषयमा पनि आफ्ना धारणा राख्न जो समय प्रदान गर्नुभयो, म त्यसको निम्ति तपाईँलाई धन्यवाद दिन चाहन्छु। र म अन्तिममा एउटा अनुरोध गर्न चाहन्छु, हामी एउटा समृद्धिको दिशामा अगाडि बढिरहेका छौँ र हामीले मुलुक बनाउने हो, निर्माण गर्ने हो, त्यो निर्माणको प्रक्रियामा अगाडि छौँ। तर अहिले हामीलाई एउटा चुनौती छ, त्यो चुनौती भनेको कोभिडको चुनौती हो। यसले विश्वव्यापी जो महामारीको रूप लिइरहेको छ, म सबै नेपाली जनताहरूलाई पनि, आफ्नो चाहिँ प्रदेशका र खास गरी जिल्लाका सबै जनसमुदायहरूलाई म भन्न चाहन्छु, यसको औषधि भनेको आफै हो। त्यसकारण यसको व्यवस्थापन भनेको आफै हो। त्यसकारण अनुशासित हुने र तपाईँको स्वास्थ्यसँग सम्बन्धित भएर ती स्वास्थ्यका मापदण्डहरू पुरा गर्ने र सुरक्षित रहने यो प्रक्रियाको निम्ति म सबैलाई अनुरोध गर्न चाहन्छु। हामी रहे होइन, हामी सबै बाँचे, भोलि मुलुक हामीले बनाउने हो, बनाउन सक्छौँ भन्ने कुराका साथ हामी अगाडि बढेका छौँ। त्यसकारण अहिलेको यो स्थितिमा स्वास्थ्यलाई कुनै पनि लापरवाही नगरिकन समूहमा अथवा सार्वजनिक स्तरका त्यस्ता गतिविधिहरू गर्ने र तपाईँको चाहिँ अनावश्यक ढङ्गले तपाईँको हिँडडुल चलखेल गर्ने र आफूलाई नै असुरक्षित बनाएर परिवारको पनि भविष्य अन्यल गर्ने जो दिशातर्फ अगाडि बढ्न खोजिरहेको छ। त्यसकारण योसँग सम्बन्धित चाहिँ सरकारले भनेको अनुसारको चाहिँ खास गरी स्वास्थ्यले भनेको, मन्त्रालयले भनेअनुसारको स्वास्थ्यसँग सम्बन्धित रहेर आएका कुराहरू चाहिँ मानिदिनको निम्ति, पालना गरिदिनको निम्ति म सबैलाई अनुरोध गर्न चाहन्छु। फेरि पनि एकचोटि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकबिन, अहिले विश्वभरि फैलिएको कोभिड-19ले गर्दा चाहिँ यो हाम्रो नेपालमा र हाम्रो घर आँगनमा, हाम्रो समुदायभित्र प्रवेश गरिसकेको छ। यसबाट बच्ने भनेको तपाईँ हामी मात्रै हो। तपाईँ हामीले नै यसबाट बच्न सकिन्छ। जुन स्वास्थ्य सङ्गठनले भनेका विभिन्न विधिहरूको पालना गरेर यसलाई चाहिँ रोकथाम गर्नुपर्छ। आफू बाँचे संसार देखिन्छ भने जस्तै। हस् त, आजको मुनलाइट संवाद यहाँहरूलाई कस्तो लाग्यो? आगामी अङ्कमा विशेष अतिथि लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।